मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आजको शून्य समय र विशेष समयको कार्यक्रम हटाइएको व्यवहार जानकारी गराउँछु। मान्य सदस्य, सर्वप्रथम सम्माननीय प्रधानमन्त्रीले बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु। सम्माननीय सभामुख महोदय, आज खास गरी 14 र 15 गते काठमाडौँमा हामी नै आयोजक भएर आयोजना गरिएको बहुपक्षीय आर्थिक प्राविधिक सहयोगका लागि बङ्गाल खाडीको प्रयास अथवा बे अफ बङ्गाल इनिसिएटिभ फर मल्टिसेक्टरल टेक्निकल एन्ड इकोनोमिक कोअपरेसन, संक्षिप्तमा बिमस्टेक, त्यसको शिखर सम्मेलन जो आयोजना हुन लागिराखेको छ, त्यस सम्बन्धमा यस गरिमामय सदनमा जानकारी प्रस्तुत गर्नका लागि मूलतः म यहाँ उभिएको छु। सभामुख महोदय, यो बिमस्टेक अथवा बे अफ बङ्गालका आसपासका वा त्यससँग सम्बन्धित उत्तरतर्फका देशहरू नेपाल, भारत, बांग्लादेश, भुटान, म्यानमार, श्रीलङ्का र थाइल्यान्ड 7वटा राष्ट्रहरू सदस्य भएर 1997 मा सुरु गरेको यो संगठन, जसलाई छोटकरीमा बिमस्टेक भनिन्छ, त्यसको हामी अध्यक्ष राष्ट्र हौँ र अध्यक्ष राष्ट्रको कर्तव्य हुन्छ शिखर सम्मेलनको आयोजना गर्नु, त्यसलाई गति दिनु र अर्को राष्ट्रलाई नेतृत्व हस्तान्तरण गर्नु। यसपल्ट हामी बिमस्टेकको 4थो शिखर सम्मेलन आयोजना गर्दैछौँ र यसपछि हामी आयोजना यो सम्मेलनको अन्त्यमा श्रीलङ्कालाई अध्यक्षता हस्तान्तरण गर्दैछौँ। यो शिखर सम्मेलन, सभामुख महोदय, संविधान कार्यान्वयन र तीनै तहको निर्वाचन सम्पन्न भएपछि नयाँ सरकारले आयोजना गरेको पहिलो यस प्रकारको क्षेत्रीय शिखर सम्मेलन हो। यसभन्दा अगाडि सार्कको हामीले गरेका थियौँ। सार्कको हामी अध्यक्ष राष्ट्र हौँ अहिले र सार्क सदस्य राष्ट्रहरूका बीचको कतिपय जटिलताले त्यसको शिखर सम्मेलन निर्धारित समयमा हुन सकेका छैन र विलम्ब भइरहेको छ। तर सार्कका अरू अङ्गहरू सक्रिय छन् र हामी त्यसको पनि शिखर सम्मेलन आयोजना होस् भन्ने प्रयासमा छौँ। यहाँ मैले यसको उल्लेख गरेको यो सन्दर्भमा मात्रै हो कि हामीले संविधान जारी भएपछि र यो तीनै तहका निर्वाचनहरू
सम्पन्न भएपछि र निर्वाचनबाट वर्तमान सरकार बनेपछि यस सन्दर्भमा आयोजना गरिएको यस प्रकारको पहिलो क्षेत्रीय स्तरको सम्मेलन हो। यस सम्मेलनले मुख्य नारा शान्त, समृद्ध र दिगो बङ्गाल खाडी निर्माणका लागि, बङ्गाल खाडी भन्नाले बङ्गाल खाडी रिजन क्षेत्र निर्माणका लागि भन्ने तय गरेको छ। आर्थिक एकीकरण, यातायात सम्पर्कको सञ्जाल, बुद्धिस्ट सर्किट मार्फत बङ्गालको खाडी र दक्षिण पूर्वी एसियाली मुलुकहरूसँग नेपालले पहुँच विस्तार गर्ने यस सम्मेलनबाट अपेक्षा राखेको छ। सन् 2014 देखि नेपाल अध्यक्ष रहँदै आएको छ, तर त्यस यता भूकम्प, संविधान निर्माण र निर्वाचन आदि कुराहरूको व्यस्तता जस्ता कुराहरू रहे र नयाँ सरकार बन्ने बित्तिकैबाट हामीले बिमस्टेकको शिखर सम्मेलनको आयोजनाको तयारी प्रारम्भ गऱ्यौँ र अहिले त्यसलाई साकार पार्ने बिन्दुसम्म हामी पुगेका छौँ। शिखर सम्मेलन 2-2 वर्षमा हुनुपर्ने, तर 2-2 वर्षमा हुन नसकेर यसपल्ट हामीले जम्मा यो 20 वर्षको अवधिमा चौथो मात्रै सम्मेलन हामी आयोजना गरिरहेका छौँ। पहिलो 1997 मा थाइल्यान्डमा भएको थियो, दोस्रो 2008 मा निकै लामो समयपछि भारतमा भएको थियो, तेस्रो 2014 मा म्यानमारले आयोजना गरेको थियो र हामीभन्दा अगाडि म्यानमार अध्यक्ष थियो र अहिले 14 पछि 18 मा काठमाडौँमा चौथो आयोजना भइरहेको छ। सभामुख महोदय, यसपल्ट बिमस्टेकले आफ्ना प्राथमिकताका 14वटा क्षेत्रहरू र +2 अरू थपिएका छन्। पहिले 14 क्षेत्रहरू तोकिएका थिए। खास गरी बिमस्टेकलाई एउटा सङ्गठनको रूपमा एउटा औपचारिकता, यसको शिखर सम्मेलनलाई औपचारिकता अथवा यो सङ्गठनलाई नै एउटा औपचारिक सङ्गठनको रूपमा होइन कि यसलाई वास्तवमा क्षेत्रीय विकासका लागि, क्षेत्रीय सहयोगका लागि, क्षेत्रीय पारस्परिकताका लागि एउटा प्रभावकारी सङ्गठनका रूपमा लानुपर्छ भनेर नै बल्ल 2014 मा ढाकामा यसको सेक्रेटारी स्थापना गरियो र त्यो सेक्रेटारिएट त्यस यता क्रियाशील छ। अहिले 14वटा क्षेत्रहरू यसका तोकिए र त्यसमाथि 2टा थपिए, ब्लू इकोनोमी र माउन्टेन इकोनोमी। यी क्षेत्रहरूलाई विभिन्न सदस्य देशहरूले नेतृत्व गरेका छन्। कुन कुन क्षेत्रको नेतृत्व कसले गर्ने भन्ने सम्बन्धमा र नेपालले गरिबी निवारणको क्षेत्र त्यस विषयलाई, त्यस मुद्दालाई नेतृत्व गरिरहेको छ। भारतले 4वटा, थाइल्यान्डले 3वटा, बङ्गलादेश र म्यानमारले 2-2वटा, श्रीलङ्का, भुटान र नेपालले 1-1वटा क्षेत्रको नेतृत्व गरिरहेका छन्। अहिले व्यापार, कनेक्टिभिटी, सङ्गठित अपराध विरुद्धको अभियान, वातावरण जस्ता विषयमा चौथो शिखर सम्मेलनले विशेष जोड दिँदैछ। यी विषयलाई कार्यान्वयन गर्न सक्रिय तथा प्रभावकारी सचिवालय अपेक्षा गरिएको छ र यसै शिखर सम्मेलनमा बिमस्टेकको बडापत्र निर्माण प्रक्रिया अगाडि बढाइने पनि भएको छ। यस शिखर सम्मेलनमा भाग लिन आउनुहुने मित्र राष्ट्र श्रीलङ्का र म्यानमारका महामहिम राष्ट्रपतिज्यूहरूले
नेपालको औपचारिक सद्भाव भ्रमण समेत गर्दै हुनुहुन्छ। छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदी शिखर सम्मेलन लगत्तै नेपाल भारत द्विपक्षीय साझेदारीका कार्यक्रमहरूमा पनि सहभागी हुने उहाँको कार्यक्रम रहेको छ। अन्य मुलुकसँग पनि यसै अवसरमा द्विपक्षीय भेटघाट र वार्ता गर्ने र पारस्परिक सम्बन्ध र हितहरूलाई अगाडि बढाउने सुदृढ गर्ने कार्यक्रमहरू पनि राखिएका छन्। शिखर सम्मेलनमा सहभागी राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूको सम्माननीय राष्ट्रपतिज्यूसँग भेटघाटको कार्यक्रम पनि राखिएको छ र यसरी अपेक्षा गरिएको छ सभामुख महोदय कि यो शिखर सम्मेलन बिमस्टेकलाई वास्तवमै प्रभावकारी बनाउन वातावरणको क्षेत्रमा देखिएको परिवर्तन लाई कसरी त्यसलाई सामना गर्ने अथवा हाम्रा विकासका चुनौतीहरू तिनीहरूलाई कसरी सामना गर्ने र दिगो विकास लक्ष्यलाई कसरी प्राप्त गर्ने भन्ने जस्ता कुराहरूमा केन्द्रित भएर गरिबी निवारणलाई मुख्य विषय कनेक्टिभिटी पिपल टु पिपल रिलेसनदेखि लिएर अनेक विषयहरूमा साझेदारी अथवा सहकार्यलाई अगाडि बढाउने सन्दर्भमा यो शिखर सम्मेलन अत्यन्तै उपयोगी हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। मलाई लाग्छ सभामुख महोदय बिमस्टेकको सम्बन्धमा यति भन्दाखेरि लगभग होला। अब म अरू केही विषयहरूमा सभामुख महोदय थोरै संक्षिप्तमा केही भन्न चाहन्छु। यस गरिमामय सदनमा पनि कतिपय प्रश्नहरू कतिपय समयमा उठेका छन्। कतिपय विषयहरूमा स्पष्ट पार्नुपर्ने पनि मैले देखेको छु। कतिपय सन्दर्भमा सरकारका दृष्टिकोणहरू प्रस्तुत गर्नुपर्ने पनि मैले ठानेको छु। सभामुख महोदय, फागुन 3 गते मेरो नेतृत्वमा सरकार गठन भए यता गरिएका कामहरूका बारेमा चर्चाहरू काफी चलेका छन्। चल्नु स्वाभाविकै हो। त्यस सम्बन्धमा म एकदमै संक्षिप्तमा मात्रै केही कुराहरू राख्न चाहन्छु। आजकल एउटा टिप्पणी सुन्ने गरेको छु मैले, खै डेलिभरी, खोइ सरकार कता अलमलियो, केमा सरकार अलमलियो, केही पनि भएको छैन। म भन्न चाहन्छु मन्त्रालयहरूको पुनर्संरचना, स्थानीय तह प्रदेश सङ्घका कार्यक्षेत्र निर्धारण गर्ने काम, यी कामहरू काम होइनन्। र हामीले संविधान त बनायौँ। संविधान बनाएपछि त्यो संविधान अनुसार नयाँ ढङ्गले मन्त्रालयहरूको पुनर्संरचना गर्नु थियो। स्थानीय तह प्रदेश सङ्घका कार्यक्षेत्रहरू निर्धारण गर्नु थियो। यसका लागि सङ्गठन र व्यवस्थापनको सर्वे गर्ने डिटेलमा, ती कामहरू सजिला काम होइनन् र यत्तिकै हचपचमा गरिहाल्ने काम होइनन्। ती कामहरू गर्नुपर्ने थियो। यी कामहरू अनिवार्य रूपमा गर्नुपर्थ्यो। ओएनएम सर्वे जस्ता कामहरू र जुन कानुन बमोजिम सामान्यतया 6 महिना लाग्थ्यो नै यी कामहरू सम्पन्न गर्नका लागि। अब यस आर्थिक वर्षको सुरुवातसँगै पुनर्संरचनाको कार्य सम्पन्न भएको छ।